अब हामी example number 6 solve गरौँ. So example number 6 मा सोधिएको छ, a function is defined as fx is equal to x squared minus 1 for x is less than 3. So जब x less than 3 छ भने हाम्रो फंक्शनको डेफिनेसन छ x squared minus 1. भने जब x भन्दा ठुलो छ वा x नै लाइक 3 नै छ हाम्रो. So जब 3 भन्दा ठुलो छ वा 3 नै छ हाम्रो x को भ्यालु, यसको मिनिङ भयो कि x is greater than equal to 3, तब हाम्रो फंक्शनको डेफिनेसन छ 2kx. So अब हामीले k को यस्तो भ्यालु पत्ता लगाउनु पर्ने कि हाम्रो जुन फंक्शन छ त्यो फंक्शन कन्टिन्युअस हुन पुग्छ. यहाँ नेक्स्ट क्वेशन छ, हाम्रो मेन क्वेशन यही छ कि फाइन्ड द भ्यालु अफ k so that fx is continuous at x is equal to 3. So हामीले k को यस्तो भ्यालु पत्ता लगाउनु पर्ने जस कारणले हाम्रो जुन फंक्शन जुन छ त्यो कन्टिन्युअस हुन पुग्छ. र कन्टिन्युअस कसरी हुन्छ त्यसका लागि हामीलाई तीनटा क्लुजहरु छन्, तीनटा पोइन्ट्सहरु छन् जुन हामीले चेक गर्नु पर्ने. सो हामी स्टेप बाइ स्टेप जाँदै जाउँ र हेरौँ कि के आउँछन् यहाँ. सो हामी सबभन्दा पहिला हाम्रो फर्स्ट पोइन्ट चेक गर्छौं र फर्स्ट पोइन्टले के भन्छ कि f of 3 कति छ त्यो पत्ता लगाउनु पर्ने र यो फिनाइट हुनु पर्ने. सो f of 3 हाम्रो यहाँ कति हुन पुग्छ, f of 3 भनेको हामीले यो डेफिनेसन युज गर्नु पर्यो. सो यहाँ 2kx हुन पुग्छ हाम्रो भ्यालु. 2kx भन्दाखेरि 2 into k into x, हामी यहाँ नि 3 राखे हुन्थ्यो, 2k into 3 यो हुन्छ हाम्रो 6k. सो हाम्रो f of 3 छ 6k. यो कुनै एउटा भ्यालु छैन फिक्स किनभने k भेरिएबल छ, हामीले k को भ्यालु नै पत्ता लगाउनु पर्ने. अब हामी सेकेन्ड कन्डिसन जाउँ. सो सेकेन्ड कन्डिसनमा सोधिएको छ, लाइक हामीलाई थाहा छ, सोधिएको छैन. सो लिमिट अफ x टेन्ड्स टु 3 माइनस, यो भयो हाम्रो लेफ्ट ह्यान्ड लिमिट. सो दिस इज दिस अफ fx इज इक्वल टु लेफ्ट ह्यान्डमा हामीले फेरि लेस देन वाला युज गर्नुपर्ने. तपाईँ फेरि कन्फ्युज हुनुहुन्छ भने तपाईँ यहाँ नम्बर लाइन बनाएर चेक गर्न सक्नुहुन्छ कि मानौ यहाँ 3 छ भने माइनस भन्दाखेरि त हामी यताको भ्यालु जरुर लिन्छौँ, ओके, वा यताबाट हामी अप्रोच गर्छौँ 3 लाई. सो यो त सबै भ्यालुजहरु लेस देन 3 हुन्छन्. सो हामी फर्स्ट जुन डेफिनेसन छ त्यो युज गर्छौँ यहाँ. दिस इज इक्वल टु x स्क्वायर्ड माइनस 1. सो अब हामी 3 को भ्यालु लाइक x को भ्यालु 3 राखौँ यहाँ. सो यहाँ हुन्छ हाम्रो x स्क्वायर्ड माइनस 1 इज इक्वल टु 9 माइनस 1 विच इज इक्वल टु 8. सो हाम्रो f of x 8 आयो. ओके गुड. अब हामी एक्चुअली f of x होइन, हाम्रो लेफ्ट ह्यान्ड लिमिट 8 आयो. सो अब हामी राइट ह्यान्ड लिमिट निकालौँ. सो राइट ह्यान्ड लिमिटको लागि हामी यहाँ लेखौँ limit of x tends to 3 plus of fx is equal to प्लस छ भने हामी यहाँ आफ्नो राइट ह्यान्डबाट अप्रोच गर्छौँ. यसको मिनिङ भयो कि हामी अर्को डेफिनेसन युज गर्ने छ यहाँ 2kx मा हामी 3 राख्छौँ भने 2 into k into 3 भन्न सक्छौँ हामी, which is equal to 6k. ओके, यहाँ हामीले कन्टिन्युअस बनाउनु छ. यसको मिनिङ भयो कि यहाँ दुवै लिमिट लाइक इक्वल हुनु पर्यो. इक्वल हुन्छन् तब मात्रै लिमिट एक्जिस्ट गर्छ. यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन्छन् तब मात्रै 3 मा हाम्रो यस फंक्शनको लिमिट एक्जिस्ट गर्छ. सो हामी लेख्न सक्छौँ सो फर लिमिट टु एक्जिस्ट, फर लिमिट, और यहाँ लिमिट लेख्नुभन्दा पहिला हामी डेफिनेसन नै लेखौँ लिमिटको. सो फर लिमिट एट x इज इक्वल टु और x टेन्ड्स टु 3 अफ fx टु एक्जिस्ट, यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु पर्यो. द्याट मिन्स कि लिमिट अफ x टेन्ड्स टु 3 माइनस अफ fx शुड बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 3 प्लस अफ fx. सो हामी भ्यालुज राखौँ यहाँ, और 8 इज इक्वल टु 6k और k इज इक्वल टु 8/3 विच इज 8/6 एक्चुअली. सो 8/6 हामी भन्न सक्छौँ. So 8/6 which is equal to 4/3. So k को भ्यालु यदि 4/3 भयो भने हाम्रो लिमिट एक्जिस्ट गर्न सक्छ. यदि लिमिट एक्जिस्ट गर्यो भने जे पनि हाम्रो यहाँ लिमिट छ हामी हेर्न सक्छौँ कि जुन 4/3 राख्छौँ भने हाम्रो जुन 6k छ, यो 6k त पक्कै पनि हाम्रो फंक्सनल भ्यालुसँग इक्वल छ. अब हामी थर्ड पोइन्ट पनि लेखौँ. सो अब थर्ड पोइन्ट पनि चेक गरौँ. थर्ड पोइन्टमा हामी लेख्न सक्छौँ कि लिमिट of x tends to कति थियो 3 fx is equal to 4/3 into 8 was simply 4/3 into 6 actually, which is simply 8 is equal to f of 1 होइन f of 3 actually. So f of 3 which is also 6 into 4/3 which is also 8. Therefore k is equal to 4/3 makes
fx कन्टिन्युअस। ओके, सो यदि हामी k को भ्यालु 4/3 राख्यो भने हाम्रो फंक्सन कन्टिन्युअस हुन पुग्छ, किनभने यहाँ 4/3 राखेपछि तीनटै क्राइटेरिया फेरि फुलफिल्ड हुन्छन्। त्यसरी हाम्रो एक्जाम्पल नम्बर 6 यहाँ सल्भ हुन्छ। त्यसरी हामीले अहिलेसम्म लिमिट्स एन्ड कन्टिन्युटीबाट जति पनि एक्जाम्पल सोधिन सकिन्छन् वा जति पनि क्वेसन सोधिन सकिन्छन् ती सबै प्याटर्न र क्वेसन्सहरू सल्भ गरिसकेछौँ। हाम्रो एक्जाममा यही 6वटा क्वेसन्सहरू मध्ये कुनै एउटा प्याटर्न क्वेसन आउन सक्छ। ओके, सो दिस इज इनफ फर लिमिट एन्ड कन्टिन्युटी। सो अब हामी यहाँ लिमिट एन्ड कन्टिन्युटी च्याप्टर सकाउँछौँ। अब हामी नेक्स्ट भिडियोमा हाम्रो नेक्स्ट टपिक छ वा न्यू टपिक छ त्यो सुरु गर्नेछौँ।